के प्रभुलाई आफ्नो सारा हृदयले विश्वास गर्छ पछि फर्केर सन्तोष गर्दैन नि त्यसले प्रभु पुरा विश्वास गर्छ त्यसले दया छ प्रभुलाई सारा हृदयले सारा प्राणले सारा सन्तोष त्यसो भए मृत्युले अलग नगरेर मेरो सारा प्रभुको पछि हिँड्दैछु भनेर भन्न सक्छु म त दया छ भन्नु चाहन्छ दया छ भन्छ हातगार हातगार तयार छ भन्नु तिन दादाले हात दुइटै हात उठाउ दया छ तयार छ दुःखमा सुखमा हर परिस्थितिमा प्रभुसँग सङ्गति गर्न तयार छ बाबुआमाले कराए पनि बाबुआमाले लखेटे पनि संसारले अनेक थोक भने तापनि म प्रभुलाई विश्व दिन भन्नु तयार छ दया छ तिम्रो सो इच्छाले मेरो कर्क आफ्नै होइन तिमीहरूको आफ्नो सो इच्छाले प्रभुलाई विश्वास गर्न तयार छ मुखले भन न अलिक साह्रो पनि सुनेन अझै सुन तयार छ मसँग तिनैजनाले भन ल है तिमीजनाले भन तिमीहरूले आफूले आफूलाई मैले भनेको कुरालाई सँगसँगै पर्छ प्रभु म तपाईँलाई सारा हृदयले सारा प्राणले सारा शक्तिले विश्वास गर्दछु तपाईँ बाटो सत्य र जीवन हुनुहुन्छ तपाईँ मेरो पाप क्षमा गरिदिनुहुने प्रभु हुनुहुन्छ जान अन्जानमा मबाट भएको भुलहरू अपराधहरूलाई पाप हो भने स्वीकार गर्दछु स्वीकार गर्दछु अबदेखि उसो तपाईँलाई मन नपर्ने कुनै पनि कुराहरू बोल्ने छैन गर्ने छैन तपाईँलाई मन नपर्ने ठाउँमा जाने छैन बस्ने छैन खाने छैन तपाईँलाई मनपर्ने जीवन जिउने छु तपाईँमा विश्वास गर्नेछु मलाई तपाईँको मनपर्दो छोरी बनाउनुहोस् हे पवित्र आत्मा परमेश्वर मलाई विश्वासमा हिँड्न सिकाउनुहोस् जिउन सिकाउनुहोस् परमेश्वरको वचन पढ्न सिकाउनुहोस् अबदेखि उसो संसारतिर फर्केर हिँड्ने छैन सधैँ बाइबल पढ्नेछु सधैँ तपाईँको वचन सुन्नेछु तपाईँको महान आज्ञालाई ग्रहण गर्नेछु मानिसहरूको अगाडि गवाही बाँड्नेछु संसारको कुनै पनि कुरासँग सम्झौता गर्ने छैन सम्झौता गर्ने छैन प्रभु मलाई तपाईँको मनपर्दो भाँडो बनाउनुहोस् पश्चातापसहित म तपाईँको चरणमा आउँदछु मलाई तपाईँले डोर्याउनुहोस् तपाईँको मुहार ममा सम्काउनुहोस् प्रभु अबदेखि होस् संसारले जेसुकै भने तापनि म उनीहरूको कुरा सुन्ने छैन बाबुआमाले मलाई हप्काए पनि साथीभाइले मलाई घृणा गरे पनि म उनीहरूको कुरा सुन्ने छैन म तपाईँलाई मेरो सारा हृदयले
मेरो सारा प्राणले मेरो सारा सर्वशक्तिले तपाईलाई प्रेम गर्दछु, तपाईलाई ग्रहण गर्दछु, तपाईको नाममा महिमा दिदछु। प्रभु मेरो प्रार्थना सुनिदिनु भएको लागि धन्यवाद छ। अबदेखि होस् हौ तपाईँको हात मेरो शरीरमा मेरो शिरमा राखिदिनुहोस्। सधैँ प्रार्थनामा जिउनेछु, प्रार्थनामा जिउनेछु, बाइबल पढ्नमा अगाडि बढ्नेछु, विश्वासको जीवन जिउनेछु। तपाईँलाई धन्यवाद दिन्छु मलाई अपनाउनु भएको लागि, मलाई ग्रहण गर्नुभएको लागि। प्रभु धन्यवाद छ। सारा हृदयले तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा अनि जय जयकार चढाउँदछु येशु प्रभुको नाममा। आमेन।